Good afternoon, everyone. मैले हिजो क्लास गर्न पाएन र त्यस्तै म अलिकति मेरो नानीसँग थिएर म अलिकति क्लास गर्न पाएन र आज म कन्टिन्यू गरौँ अस्तिको र हामी अस्ति पुगेको छौँ आइटी इन्टरटेनमेन्टसम्म चाहिँ हामी पुगेको छौँ र त्यसकै म कन्टिन्यू जान्छौँ र नाउ विल मुभ टु द आइटी इन कम्युनिकेसन्स. Communication used to convey message, ideas, pictures, or speeches. Now, there are different type of communications. हामीले कम्युनिकेसन गर्दा मेसेजबाट पनि दिन सक्छौँ. We can use the finger, we can use our body language. हामीले body languageबाट पनि कम्युनिकेसन गर्न सक्छौँ, right? Communication is used to convey messages and ideas. अब कम्युनिकेसन भन्दा के हो भन्दाखेरि चाहिँ to convey the message, ideas, pictures, or speeches. And a person who receive this must understand clearly and correctly. अब हामी बोल्दाखेरि for example which I taught you right now, whether you understood or not, मैले त्यसैमा तिमीलाई कमेन्ट अथवा नबुझेको वाट्सएप गर्नु भनेर मैले भनिरहेको छु. तिमीले खालि नोट्स मात्रै सार्दैछ र नबुझेको खण्डमा तिमीले वाट्सएप गर्नु. त्यही हो हाम्रो कम्युनिकेसन्स. हामीले कन्भे मेसेज जसरी पठाउँछौँ हामीले आइडियाज पिक्चर्सहरू लगाएर मैले जुन चाहिँ तिमीलाई यहाँनिर पिक्चर्सहरू देखाएँ, जुन अस्तिको दिन मैले डल्लो बनाउँदै देखाएँ, यो पिक्चर्स यो काममा आउँछ भनेर, अरू स्पिच र यसरी मैले बोल्दैछौँ. दिज आर अल कम्युनिकेसन्स. र पिक्चर्सहरू भयो, आइडियाजहरू भयो. अ पर्सन हु रिसिभ दिस मस्ट अन्डरस्ट्यान्ड क्लियरली एन्ड करेक्टली. अब यो जुन चाहिँ मैले पढाउँदैछु यो तरिका चाहिँ तिमीहरूले क्लियरली बुझ्नु पऱ्यो र करेक्टली बुझ्नु पऱ्यो. ए सरले यो भनेको रहेछ, त्यो भनेको रहेछ, र यो आइटिज भनेको चाहिँ यस्तो रहेछ, यो कम्पनीमा यस्तो हुँदो रहेछ, आइटिजमा धेरैवटा कम्पनी रहेछ र आइटी चाहिँ कुन कुन क्षेत्रमा युज हुँदो रहेछ, वाट आर द एप्लिकेसन्स इन आइटी, सर्ट आउट अस भनेर तिमीले बुझ्नु पऱ्यो. द्याट इज कल कम्युनिकेसन्स, राइट? मोडर्न कम्युनिकेसन्स मेक्स युज अफ द कम्प्युटर सिस्टम. अब पहिला चाहिँ कम्प्युटर सिस्टम्सहरू युज गर्छौँ अरे वी युज कम्प्युटर्स फर इमेल, च्याटिङ, एफटिपी, टेलनेट एन्ड भिडियो कन्फरेन्स. अब मोडर्न कम्प्युटर्स युजेस द मेक्स द युज अफ कम्प्युटर सिस्टम र वी युज कम्प्युटर्स फर इमेल. अब हामी अहिले तिमीहरूलाई फोन नै इक्जाम्पल लिएर तिमीहरूले बोल्दाखेरि हामी के गर्छौँ, फोन गर्छौँ. त्यो हो कम्युनिकेसन्स. पहिलाको जमानामा फोन थिएन, कसरी बोल्थ्यो होला? वाट आर द प्रोसेस अफ कम्युनिकेसन्स, राइट? डाक पोस्ट अफिसमा चिठी लेखेर हुन्थ्यो, राइट? दिज आर कम्युनिकेसन्स. र अर्को चाहिँ इमेल. अहिले हामी जस्तै हामी नेट छ भने हामी इमेलबाटै हामी कम्युनिकेट गरिहाल्छौँ. के गर्दैछौ, खाना खायौ, को छ, वाट आर द रिक्वायरमेन्ट्स यु निड, तिमीलाई के प्रब्लम छ भनेर हामीले त्यसलाई हामीले इमेलमा पठाउन सक्छौँ. उसले पनि मलाई पठाउँछ. द्याट मिन्स वी क्यान युज थ्रु द इमेल. वी जस्ट निड इमेल आइडी, राइट? वी जस्ट निड इमेल आइडी. च्याटिङ्सहरू हामी च्याट गर्न सक्छौँ. एफटिपी मिन्स फाइल ट्रान्सफर प्रोटोकल र यसको फुल छ यहाँनिर देखिरहेको छ एफटिपी फाइल ट्रान्सफर प्रोटोकल भन्छ यसलाई. र टेलनेट एन्ड भिडियो कन्फरेन्स. टेलनेट पनि एउटा टेलनेट पहिला चलाउँथ्यो मोडर्न कम्प्युटर्समा. र भिडियो कन्फरेन्स, अब तिमीहरूले न्युज हेर्छ, टिभी हेर्छ, प्रायः 5-6 जना उयो गरेर भिडियो कन्फरेन्स हुन्छ, राइट? अस्ति मैले जुम एपको कुरा गरेँ. जुम एपमा पनि तिमीहरूको भिडियो कन्फरेन्स, म एक्लै भए तिमीहरूको 5-6 जना मैले एड गर्न सक्छ, राइट? त्योभन्दा बेसी पनि एड गर्न सक्छौँ. हजुर म तिमीहरूको छेउमा म बोल्छु, तिमीहरूले खालि सुन्छ. त्यो भिडियो कन्फरेन्स. इमेल च्याटिङ मिन्स विच वी च्याट इन याहु मेसेन्जर. पहिला याहु मेसेन्जर छ. अहिलेको जमानामा वाट्सएप, वाट्सएप, इमोदेखि लिएर धेरैवटा च्याटिङ एपहरू. नाउ आइटी इन बिजनेस. अब बिजनेसमा र तिमीले सोसियल नेटवर्किङ साइट्समा पनि दिएको छ मेसेन्जर. नाउ सोसियल नेटवर्किङ साइट्स भन्दाखेरि तिम्रो सोसियल नेटवर्किङ साइट्स जसमा चाहिँ हाम्रो सोसाइटीसँग कन्ट्याक्ट गर्छ, लिङ्क गर्छ, बोल्छौँ हामी को हो, के हो, कसरी, कता. र त्यो फ्रेन्ड सर्कल जसरी बनाउँछ त्यसलाई भन्छ सोसियल नेटवर्किङ साइट्स. फर इक्जाम्पल हाम्रो फ्रेन्ड सर्कल बेसी कहाँ हुन्छ, एउटा फेसबुकमा, त्यो सोसियल नेटवर्किङ साइट्स. अर्को हुन्छ तिम्रो ट्विटर, द्याट्स कल सोसियल नेटवर्किङ साइट्स.
अर्को तिम्रो हाई5 यिनीहरू यो पहिला युज भएका हाई5 सोसल नेटवर्किङ साइट्स राइट। अन्त अर्को हुन्छ एउटा लिङ्किड यिनीहरू सोसल नेटवर्किङ साइट्स किनभने यसमा फ्रेन्ड्सहरू हामीले कलेक्ट गर्न सक्छौँ फ्रेन्ड्सहरू भेट्छ राइट। नाउ हामीले सोसल नेटवर्किङ साइट्समा पनि हाम्रो फेसबुकमा मेसेन्जर्स हुन्छ मेसेन्जरमा हामी टाइप गर्न सक्छौँ राइट। वाट्सएप छ वाट्सएपमा हामी भिडियो कन्फरेन्स गर्न सक्छौँ राइट। नाउ आइटी बिजनेस त्यो भयो कम्युनिकेसनमा कसरी कम्युनिकेट गर्ने हो। अब बिजनेस क्षेत्रमा बिजनेस मिन्स बिजनेस भनेको हामी जहाँ जहाँ डेली युज हुन्छौँ दोकानमा बिजनेस भयो के बेच्दाखेरि बिजनेस भयो राइट। कोही बेला के डिलरसँग गर्छौँ हामी दिज आर अल बिजनेस। कम्प्युटर आर युज्ड इन बिजनेस अर्गनाइजेसन फर पेरोल क्यालकुलेसन्स पेरोल क्यालकुलेसन बजेटिङ सेल्स एनालाइसिस। अब कति बिक्री भयो कति भएन पेरोल कति जाँदैछ कति आउँदैछ त्यो चाहिँ सब क्यालकुलेसन चाहिँ कम्प्युटरमा गर्छ। फाइनेन्सियल फोरकास्टिङ अब फाइनेन्सियल फोरकास्टिङ भनेको यो कतिको घाटा कतिको नाफा भयो राइट। जसरी अहिले लकडाउनले गर्दा अल ओभर वर्ल्ड अथवा इन्डियाभरि अल ओभर इन्डिया नै हाम्रो फाइनेन्सियल लस भइ नै रहेको छ र कसरी हुँदैछ भन्दाखेरि चाहिँ किनभने हाउ डिक्रिज कसरी घट्दैछ भन्दाखेरि चाहिँ जब हामी घरमै बस्छौँ हामी गएर केही किन्न पाउँदैन तब त्यो बिजनेसम्यानहरूलाई लस हुन्छ फाइनेन्सियल लस हुन्छ। फाइनेन्सियल फोरकास्टिङ उनीहरूको जति पनि हाम्रो यति हुन्छ उति हुन्छ उनीहरूले भविष्य गरेको हुन्छ बजेटिङमा त्यो उनीहरूको घट्दै जान्छ। सेल्स एनालाइसिसमा जसरी तिमीको टुरिस्टहरू हुन्छ होटल्सहरू हुन्छ राइट तिमीको त्योहरू चल्दैन द्याट मिन्स तिमीको फाइनेन्सियल लस बिजनेस डाउन हुन्छ। त्यो आइटी बिजनेसमा त्यो हुन्छ र फाइनेन्सियल फोरकास्टिङ अब तिमीको अनलाइनहरू कतिवटा बिक्री हुँदै गर्दा त्यो अनलाइन रोकिन्छ। फर इक्जाम्पल फ्लिपकार्ट पेरोल यसरी फ्लिपकार्ट स्न्यापडिल जाबोङ मिन्त्रा जति पनि यो अनलाइन सपिङ्सहरू आउँछ अनलाइन सपिङ्सहरू इकमर्स भयो इकमर्स जति पनि यो सपिङ्सहरू हुन्छ अनलाइन सपिङ्सहरू यिनीहरू सबै रोकिन्छ। द्याट मिन्स उनीहरूलाई बिजनेसमा लस हुन्छ। त्यो एउटा बिजनेस अर्गनाइजेसन्समा काम गरेर त्यसलाई म्यानेज गर्नु र मेन्टेन गर्नु चाहिँ त्यो हो। लट अफ बिजनेस ट्रान्जेक्सन ह्यापेन थ्रु इन्टरनेट कल्ड इकमर्स। मैले अघि नै भनिहालेँ इकमर्स जति पनि हाम्रो इन्टरनेट अनलाइन हामी ट्रान्जेक्सन हुँदो रहेछ त्यसलाई इकमर्स हुन्छ। अन्डरलाइन दिस लाइन Now what is an e-commerce भन्दा a lot of business transaction happens through internet called e-commerce। जति पनि ट्रान्जेक्सन अनलाइन हुन्छ राइट इन्टरनेटमा अनलाइन ट्रान्जेक्सन हुन्छ त्यो हाम्रो इकमर्स। जस्तै स्न्यापडिल फ्लिपकार्ट जाबोङ मिन्त्रा र नानीको छ फर्स्ट क्राई। हामीले जति पनि यो सामानहरू हामीले अनलाइन किन्छ राइट अनलाइन वेबसाइटबाट किन्छ यिनीहरू मैले जुन चाहिँ भन्दैछु यो चाहिँ वेबसाइटको नाम हो। इबे भयो फ्लिपकार्ट स्न्यापडिल यिनीहरू अल द नेम्स अफ वेबसाइट www.ebay.com www.flipkart.com। तिमीहरूले सायद कतिजनाले अनलाइन सपिङ गरेको हो यिनीहरूलाई भन्छ इकमर्स इलेक्ट्रोनिक कमर्स। आइटी फेसिलिटेट्स मार्केट्स कस्टमर भिजिट्स प्रडक्ट ब्राउजिङ सपिङ बास्केट चेकआउट ट्याक्स एन्ड सपिङ्स रिसिट एन्ड प्रोसेस अर्डर। नाउ आइटी फेसिलिटी अब इन्फर्मेसन टेक्नोलोजी चाहिँ के गर्छ भन्दा चाहिँ अनलाइनमा चाहिँ मार्केटिङ उनीहरूले अनलाइन मार्केट गर्न सक्छ। कस्टमर भिजिट को आयो कस्टमर को आएन हामी उनीहरूले हेर्न सक्छ र प्रडक्ट ब्राउजिङ कुन चाहिँ प्रडक्ट चाहिँ हामीले खोज्दैछौँ। फर इक्जाम्पल इफ आई वान्ट ब्याग द ब्रान्ड अफ ब्याग इज ओके इफ आई वान्ट द प्रडक्ट अफ बेस्ट अब मेरो त्यो ब्रान्ड चाहिँ के छ लिजहरू बेस्ट मलाई लीको बेस्ट चाहिएको छ अरे राइट अथवा मलाई मिन्त्राबाट अथवा जाबोङबाट मलाई एकदम ब्रान्डेड लुगा चाहिएको छ अरे एडिडासको मलाई ट्र्याकसुट चाहिएको छ अरे म त्यो ट्र्याकसुट सपोज किन्नु चाहेँ भने पहिला त्यो भित्र पस्छौँ र प्रडक्ट ब्राउज गर्छौँ प्रडक्ट खोज्छौँ र सपिङ बास्केट चेकआउट र बास्केटमा हामी त्यो जसरी हामी
बिग बजार जान्छौँ, बिग बजारमा हामी छान्छौँ त्यो बिग बजारमा टक्कै हाल्छौँ, बास्केटमा हाल्छौँ र त्यसलाई सप गरिसकेर हामीले त्यसको प्रोसेसमा हाल्छौँ र त्यसको रिसिप हामीले लिएर जान्छौँ। त्यसरी नै अनलाइन चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ जब अनलाइन हामी जान्छौँ, तिमीहरूले प्रायः सपिङ गरेको छ, अनलाइन सपिङ गर्दाखेरि प्रडक्ट हामी चुज गर्छौँ र प्रडक्टमा त्यो माथि कार्ट भनेर लेखेको हुन्छ, फ्लिपकार्ट अथवा जाबोङकै सम्झौँ कार्ट भन्ने हुन्छ, त्यो कार्टमा हामीले जब एड गर्छौँ त्यो कार्टमा पस्छ र त्यसलाई चेकआउट गर्दाखेरि ट्याक्स एन्ड सपिङ हामी त्यहाँ सप गर्छौँ, रिसिप्ट एन्ड प्रोसेसबाट हामी त्यसलाई बाई गरेर यदि किन्नु छ भने बाई गऱ्यो, किन्नु छैन भने त्यसमै एड गर्दै गर्दै गयो र रिसिप्ट एन्ड प्रोसेस अर्डर हामीले प्रोसेसमा हाल्छौँ। इकमर्स अफर सर्भिस मेन्टेन पर्टेनिङ टु प्रोसेस इन्भेन्ट्री म्यानेजमेन्ट। अब इकमर्सले चाहिँ के अफर्स दिन्छ भन्दा चाहिँ इन्भेन्ट्री म्यानेजमेन्ट, जति पनि इन्भेन्ट्री हुँदैछ, जति पनि उनीहरूको जति पनि अर्डर्सहरू निस्किँदैछ त्योलाई म्यानेज गर्छ, जति पनि ट्रान्जेक्सनहरू हुन्छ त्योलाई म्यानेज भन्नुको अर्थ चाहिँ इफ वाइल वी पर्चेस द प्रडक्ट फ्रम द इकमर्स साइट अथवा फ्रम जाबोङ अर मिन्त्रा, द्याट मिन्स द्याट प्रडक्ट सर्भिसेस द प्रोसेस अफ इन्भेन्ट्री म्यानेजमेन्ट। जति पनि हाम्रो उयो हुँदैछ त्यो प्रडक्ट चाहिँ के हुँदैछ, प्रोसेस भइरहेको छ, जति पनि बिक्री हुँदैछ राइट, त्यसलाई म्यानेज गर्छ। अब आज चाहियो, भोलि चाहियो, पर्सि चाहियो, त्यसमा हालेकाले गर्छ, त्यसलाई म्यानेज गर्छ। ट्रान्जेक्सन पनि भइबस्छ। अब त्यसमा सर्टेन म मात्रै किन्दिनँ भन्दिनँ, अरूले पनि किन्छ राइट, त्यही ब्रान्डको त्यही प्रडक्ट किन्नु सक्छ र त्यसमा फेरि अर्को मान्छे पनि किन्छ, अर्को मान्छे पनि किन्छ, त्यसरी नै ट्रान्जेक्सन भइबस्छ, डेली ट्रान्जेक्सन। डकुमेन्टेसन भनेको त्यसको बिलहरू, रिसिप्टहरू बनिरहेको हुन्छ। प्रेजेन्टेसन ग्यादरिङ प्रडक्ट इन्फर्मेसन्स, जति पनि इन्फर्मेसन्सहरू हुन्छ त्यसमा ग्यादर गर्छ, द्याट मिन्स वारेन्टीदेखि लिएर भाउचर्सहरू सबै त्यसमा हुन्छ। स्मार्ट कार्ड सजेस्ट क्रेडिट, अब यसमा हामी के युज गर्छौँ, स्मार्ट कार्ड सजेस्ट क्रेडिट कार्ड, डेबिट कार्ड। अब क्रेडिट कार्ड तिमी देखेको, डेबिट कार्ड पनि देखेको, मोस्टली पिपल युज डेबिट कार्ड, क्रेडिट कार्ड त त्यति युज गर्दैन, डेबिट कार्ड युज गर्छ। अब क्रेडिट र डेबिट तिमीले पछि कमर्स लिँदाखेरि 11-12 कमर्सले भने तिमीले बुझ्छ वाट इज क्रेडिट, वाट इज डेबिट भनेर। I mean, mostly people use debit card to use in the shop. This card have metallic strip. अब मैले भनिहालेँ, यहाँनिर देखाएको, अस्ति मैले देखाएको पनि चाहिँ यसलाई भन्छ मेटलिक स्ट्रिप्स। I have shown you already the metallic strips. Again I am showing the metallic strips. यहाँनिर तिमीले देख्दैछ यसको मेटलिक स्ट्रिप देख्दैछ, यहाँनिर यो कालो, जस्ट अनुलङ्ग यो कालो, यसलाई चाहिँ मेटलिक स्ट्रिप्स भन्छ राइट। किनभने यहाँनिर मेटल कालोबाट त्यसलाई एकदमै थिनी भनेर मेटलले बनाएको हुन्छ र त्यसलाई भन्छ मेटलिक स्ट्रिप्स। दिस कार्ड अफ मेटलिक स्ट्रिप अन विच द युजर अफ पर्सनल आइडेन्टिफिकेसन नम्बर, पिन नम्बर त्यहाँनिर हुन्छ, एन्ड एकाउन्ट नम्बर स्टोर एन्ड देन क्यान यु रिड इट पास थ्रु द स्पेसल रिडर। अब त्यसमा चाहिँ के युज हुन्छ भने पिन नम्बर हुन्छ त्यहाँनिर र एकाउन्ट नम्बर स्टोर भएको हुन्छ, त्यो देख्दैन, वी कान्ट सी वेयर इट इज पास थ्रु द स्पेसल रिडर। त्यहाँ हाल्छौँ, त्यसले रिड गर्छ राइट। र एयरलाइन्स युज लार्ज स्केल कम्प्युटर्स एप्लिकेसन्स फर दियर रिजर्भेसन सिस्टम। अब एयरलाइन्समा पनि प्रायः कम्प्युटर युज गर्छौँ, किन भन्दाखेरि अनलाइन रिजर्भेसन हामीलाई कहीँ जानु छ भने, बागडोग्रा चाहे जलपाइगुडी होस्, चाहे दिल्ली होस्, चाहे कोलकाता होस्, जहाँ पनि हामी जानु छ, एयरलाइन्स, रेलवेज र सबै हामी चाहिँ एयरमा जहाँ पनि जान्छौँ हामी सबै अनलाइन रिजर्भेसन काट्छौँ, अनलाइन बुकिङ टेकिङ, अनलाइन बुक गर्छौँ राइट। त्यस्तो भएको छ र अर्को कुरा, र सिक्किम मात्रै यस्तो देश हो जसमा चाहिँ हामीलाई अनलाइन ट्याक्सी बुक गर्ने सिस्टम छैन र प्रायः बाहिर जग्गातिर छ। बेङ्गलोरकै कुरा गरौँ भने बेङ्गलोरतिर उबेर भनेर एउटा ट्याक्सीको लागि अनलाइन बनाइदिएको छ, जसमा हामी ट्याक्सी कहीँ जानु पऱ्यो भने, ट्याक्सी रिजर्भ गर्नु पऱ्यो भने हामीले त्यो एप खोल्नु पऱ्यो अथवा त्यो वेबसाइट खोज्नु पऱ्यो र त्यो वेबसाइटमा पसेपछि देयर इज भेराइटिज अफ ट्याक्सिज, भेराइटिज हुन्छ, हाम्रो डिटेल्स हाल्नु पऱ्यो, कहाँदेखि कहाँसम्म
त्यसको टाइम हाल्नु पऱ्यो र कहाँदेखि कहाँसम्म त्यसको रेन्ज हाल्नु पऱ्यो, रुट हाल्नु पऱ्यो र त्यसमा आइहाल्छ। उनीहरूलाई हामीले अर्डर गऱ्यो भने टक्क आइहाल्छ, घरको आँगनकै छेउमा आउँछ। उबेर भनेर www.uber.com अथवा उबेरको एप हाल्नु पऱ्यो हामीले, UBER, उबेरको अथवा ओलाको एप हाल्नुपर्छ हामीले। त्यस्तो फेसिलिटिजहरू प्रायः इन्डियातिर बाहिरतिर कतिवटा छ। यदि हामीले चाह्यो भने हामी पनि बनाउन सक्छ त्यसको एप, त्यस्तो खालको एप सिक्किममा पनि बनाउन सकिन्छ। बट इट टेक्स टाइम, यो अलिकति टाइम लाग्छ, किनभने हामीलाई अथराइज माग्नु पऱ्यो। हामी कुनसँग भन्दा मोटर भेहिकलहरूसँग अथराइज माग्नु पऱ्यो। हामीलाई ट्याक्सिजहरू काउन्ट गर्नु पऱ्यो, कतिवटा ट्याक्सी छ, के छ, कुन नम्बर छ, प्राइभेटदेखि लिएर सबै त्यो हेर्नु पऱ्यो। हामीले बनाउन सकिन्छ एप, बट वी निड सम टाइम्स, हामीलाई टाइम चाहिन्छ र इन्फर्मेसन पनि ग्यादर गर्नु पऱ्यो, राइट। हामीलाई कुनै पनि सफ्टवेयर बनाउनु भन्दाखेरि हामीले इन्फर्मेसन ग्यादर गर्नु पऱ्यो, इन्फर्मेसन खोज्नु पऱ्यो। र यहाँनिर भन्दैछ बोथ इन द एयरपोर्ट्स एन्ड इन सेन्ट्रल डिस्ट्रिब्युसन कल सेन्टर्स अदर बिजनेस द्याट हेभ लार्ज स्केल कम्प्युटिङ रिक्वायरमेन्ट्स आर इन्सुरेन्स क्लेम सिस्टम विच आर अनलाइन ब्याङ्किङ। अब यहाँ मैले अघि नै भनिहालेँ, र बिजनेस सेक्टरमा कसरी चाहिँ घाटा हुन्छ भन्दाखेरि चाहिँ एउटा त हामीले अनलाइन सपिङ गरिन भने त्यसमा लस हुन्छ, राइट। त्यो हुन्छ आइटी इन बिजनेस चाहिँ आइटीमा कहाँ चाहिँ हुँदैछ यहाँ एरियालाई। अर्को छ एयरलाइन्स भयो, फ्लाइट भयो, अर्को रेलवेजहरूतिर अनलाइन टिकटहरू हुन्छ। अब त्यो अनलाइन टिकट नै बन्द भयो भने त्यहाँनिर उनीहरूको बिजनेसै हुँदैन, द्याट मिन्स त्यो पनि लस हुन्छ, राइट। अर्को छ र यहाँनिर छ अदर बिजनेस लार्ज स्केल रिक्वायरमेन्ट्स इन्सुरेन्स क्लेम सिस्टम अर अनलाइन ब्याङ्किङ। इन्सुरेन्स जति पनि छ, हामी इन्सुरेन्स मैले भनिहालेँ, मेरो एलआइसी छ, म अनलाइन इन्सुरेन्स दिन सकिन्छ। र अनलाइन ब्याङ्किङ्सहरू नेट ब्याङ्किङ भयो, घरमा ब्याङ्क जानु परेन, घरमै भइहाल्छ, ब्याङ्कहरू चलाउनु परेन, घरमै चलिन्छ। विच बोथ हेभ लार्ज नम्बर अफ युजर्स एन्ड अपरेटर्स इन्ट्रेक्टिङ एक्रस वान सिस्टम। अब अनलाइन ब्याङ्किङमा ब्याङ्कको कुरा आउँछ, ब्याङ्कमा एकजना मात्रैले खाता खोलेको हुन्छ, धेरैजनाले खाता खोलेको हुन्छ, धेरैवटा ब्याङ्कमा खोलेको हुन्छ। द्याट मिन्स अनलाइन ब्याङ्किङ विच बोथ हेभ लार्ज नम्बर अफ युजर्स, धेरैजना युजर्स एन्ड अपरेटर्स इन्ट्रेक्टिङ एक्रस वान सिस्टम। एउटा सिस्टममा धेरैजनाको हुन्छ। फर इक्जाम्पल एसबिआईमा धेरैजनाको अकाउन्ट छ, अलाहाबादमा धेरैजनाको अकाउन्ट छ, र त्यो अलाहाबादमा कामहरू भएन भने त्यसमा के हुन्छ, बिजनेस अलिकति डाउन हुन्छ, राइट। त्यही कुराहरू यहाँ भन्दैछ। र अहिले लकडाउन पिरियड चलिरहेको छ, त्यसरी नै कतिवटा प्रब्लम हुँदाखेरि चाहिँ र गभर्मेन्ट अफ इन्डियाले अहिले लकडाउन पिरियडमा अलिकति रिल्याक्सेसन दिएको छ। ब्याङ्कहरू भयो, एग्रिकल्चर सेक्टर्सहरू भयो, यिनीहरूलाई सबै खोलिदिएको छ। र आइटीको त कुनै पनि छोडेको छैन, आइटी सेक्टर्सहरू सबै खोलिदिएको छ। न आइटी साइन्स एन्ड इन्जिनियरिङ, र साइन्स र इन्जिनियरिङमा हो साइन्टिस्ट एन्ड इन्जिनियर युज कम्प्युटर पर्फर्मिङ कम्प्लेक्स साइन्टिफिक क्यालकुलेसन कम्प्युटर एडेड डिजाइन। र आइटी इन साइन्स, अब साइन्स आइटीमा चाहिँ साइन्स र आइटीमा के रिलेटेड छ, इन्जिनियरिङ भन्दा साइन्टिस्ट एन्ड इन्जिनियर्स युज कम्प्युटर्स फर पर्फर्मिङ कम्प्लेक्स साइन्टिफिक क्यालकुलेसन। साइन्टिस्ट र इन्जिनियर्सहरू चाहिँ उनीहरूले एकदमै कठिनै कम्प्लेक्स दे हेभ टु पर्फर्म द कम्प्लेक्स साइन्टिफिक क्यालकुलेसन्स computer aided design or computer aided manufacturing applications are used for drawing, designing and simulating the testing the design. अब कुनै पनि अथवा कहीँ पनि त्यसलाई लन्च गर्नुभन्दा अगाडि, त्यसलाई सो गर्नुभन्दा अगाडि उनीहरूले एउटा ब्लुप्रिन्ट बनाउँछ, डिजाइन गर्छ, ड्रइङ गरेर डिजाइन गर्छ र त्यसलाई टेस्ट गर्छ, त्यहाँदेखि मात्रै उनीहरूले पठाउँछ। फर इक्जाम्पल अब हामीले चन्द्रमामा केही पठाउनु छ भने, राइट, एउटा उनीहरूले साइन्टिस्टहरूले पहिला उयो गर्छ, रिसर्च गर्छ, पहिला क्यालकुलेसन गर्छ, रिसर्च गर्छ, क्यालकुलेसन साइन्टिफिक क्यालकुलेसन गर्छ, देन दे हेभ टु युज द ब्लुप्रिन्ट लाइक ड्रइङ, डिजाइनिङ एन्ड सिमुलेटिङ एन्ड टेस्टिङ द त्यो डिजाइनलाई टेस्ट गर्छ। अब त्यो डिजाइन टेस्ट गर्दाखेरि यदि त्यो त्यसमा सक्सेस भयो भने देन दे आर विलिङ टु लन्च, तिनीहरूले लन्च गर्न सकिन्छ। र यदि त्यो सक्सेस भयो भने उनीहरूले लन्च गर्दैन, फेरि त्यसलाई रिसर्च गर्छ। त्यसै कारण त साइन्टिस्टहरू कति एउटै रुममा 24/7 रिसर्च गरिबस्छ, राइट। Computers are used for storing large number of data, performing complex calculation for various calculations and for visualization. धेरैवटा डेटाहरू लार्ज डेटाहरू चाहिँ स्टोर गर्छ कम्प्युटर्सले, र कम्प्लेक्स क्यालकुलेसनहरू पनि उनीहरूले देखाउँछ र भिजुलाइज गर्नुहुन्छ। फर इक्जाम्पल अब भोलि घाम लाग्छ के गर्छ, वेदर फोरकास्टिङ एरियालाई, अब दिस डिटेल्स दे आर
डिल्स विथ द कम्प्युटर्स। अब उनीहरूले कम्प्युटर्समा हेर्छ के हो कसो उनीहरूले त्यो यो गर्छ के भन्छ क्यालकुलेसन गर्छ, त्यहाँदेखि मात्रै उनीहरूले देखाउँछ राइट। न अन्डरलाइन दिस फुल फर्म कम्प्युटर एडेड डिजाइन छ एउटा, अर्को क्याम कम्प्युटर एडेड म्यानुफ्याक्चरिङ। न साइन्टिस्ट इन्जिनियर्स कम्प्युटर्स फर पर्फर्मिङ कम्प्लेक्स साइन्टिफिक क्यालकुलेसन, धेरै एउटा अप्ठ्यारो कम्प्लेक्स साइन्टिफिक क्यालकुलेसन्सहरू गर्छ साइन्टिस्टहरूले र इन्जिनियर्स भनेपछि सिधै कुनै एउटा चिज घरै बनाउनु पऱ्यो भने त्यसको ब्लु प्रिन्ट खोज्नु पऱ्यो राइट। दिज आर अल इन्जिनियर्स। र साइन्टिस्टहरू तिमीले देखेकै हो राइट। यहाँ हर्ड द साइन्टिस्ट कस्तो हुन्छ 24/7 उनीहरू रिसर्च गर्छ र उनीहरू पुरा पढ्छ उनीहरूले त्यहाँदेखि मात्रै केही चिजहरू डिजाइन गरेर ड्रइङ गरेर उनीहरूले लन्च गर्छ।